नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म ग्याङ्टोकको एकदमै पपुलर स्ट्रीट फूड आलु चिउराको रेसिपी शेयर गर्न गइरहेको छु र यो चाहिँ मेरो एउटा रिक्वेस्ट भिडियो पनि हो। थुप्रो बहिनीहरुले मलाई रिक्वेस्ट गर्नुभएको थियो यो रेसिपी शेयर गर्नुहोस् भनेर र आज मैले तपाईहरुसँग यो रेसिपी शेयर गर्न गइरहेको छु र यो एकदमै सजिलो पनि छ बनाउनमा अनि खानु पनि एकदमै मिठो छ। र मेरो च्यानल छितेन डुक्पामा चाहिँ तपाईहरुले नेपाली र टिबेटन खानाहरु पाउनुहुनेछ। मन परे तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस् है। र यो रेसिपीको लागि चाहिँ मैले 4 वटा आलु उसिनेको आलुलाई चाहिँ मैले यसरी मसिनो गरेर काटेर राखेको छु र यतापटि चाहिँ मैले बोइल गरेको मटर पनि राखेको छु र यो मटर चाहिँ मैले 1 कप लिएको छु र यो 1 कप मटरलाई चाहिँ रातभरि भिजाउने र भिजेपछि चाहिँ प्रेसर कुकरमा हालेर मज्जाले बोइल गर्ने। अलिकति हर्दी र नुन राखेर बोइल गर्नुभयो भने हुन्छ र त्यो बोइल गरेको पानी जति पनि रहन्छ त्यो पानी सरी नै मैले यहाँनिर बोलमा राखेको छु। र यहाँनिर तितिरीको अमिलो पिरो गुलियो चटनी पनि छ। यो चाहिँ अप्सनल मात्रै हो, तपाईहरुकोमा छ भने तपाईहरुले एड गर्दा हुन्छ, छैन भने यो कम्पल्सरी छैन। 5 वटा सुक्खा खोर्सानी पिसेर पनि राखेको छु। यसको चाहिँ मैले भित्रको बिया चाहिँ निकालेर फ्याँकेको छु। अदुवा लसुनको पेस्ट ठुलो चम्चीको 1 चम्ची, अलिकति कालो जीरा, 1/4 टेबलस्पुन चाहिँ हर्दी लिएको छु, धुलो खोर्सानी ठुलो चम्चाको आधा चम्चा, नुन स्वाद अनुसार, ठुलो चम्चाको 2 चम्चा तेल र यी सामग्रीहरु चाहिँ मेरो एक्स्ट्रा टपिङ्सहरु हो। र आलु चिउरा बनाउँदा चिउरा इज अ मस्ट र चिउरा यहाँनिर मैले राखेको छु र यो चिउरा चाहिँ मैले सुक्खा तेल पनि नराखी घिउ पनि नराखिकिन एकदमै सुक्खा जस त्यतिकै भुटेको मात्रै हो र यसलाई क्रन्ची हुन्जेलसम्म भुट्नु पर्छ। र यो चाहिँ मैले मिमीको सट्टामा वाइवाई राखेको छु। मैले मिमी नपाएर वाइवाई युज गरिरहेको छु। तपाईहरुले मिमी उपलब्ध छ भने मिमी नै युज गर्दा पनि एकदमै राम्रो हुन्छ। र होममेड निम्की छ, यो पनि अप्सनल मात्र हो, एड गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। र यतापटि अलिकति भुजिया पनि छ, मसिनो गरेर काटेर राखेको प्याज पनि छ, त त्यसै गरेर मसिनो काटेको खोर्सानी पनि छ। आलु मटर पकाउनको लागि मैले यहाँनिर कराई मज्जाले तताएर यसमा तेल राखे। जब तेल मज्जाले तातिन्छ त्यसमा यो कालो जीरा राख्ने र यो अदुवा लसुनको पेस्टलाई पनि राखिदिने। अदुवा लसुनको पेस्टसँगै यो खोर्सानीको पेस्टलाई पनि राख्ने र ग्यासको फ्लेम सानो पारेर मज्जाले चलाउँदै 2 मिनेट पकाउने। पाकिसकेपछि हर्दी एड गर्ने। हर्दीलाई पनि एकछिन मसलामा भुट्ने। हर्दीलाई एकछिन पकाएपछि यो खोर्सानीको धुलोलाई पनि एड गर्ने। अब यी सबै सामग्रीहरुलाई मज्जाले चलाएर 1 मिनेट पकाउने। खोर्सानी मज्जाले पाकिसकेको छ। अब यसमा आलु एड गरेर फेरि मज्जाले चलाउने। खोर्सानीमा आलु मज्जाले मिक्स भइसकेको छ। अब यसमा यो उसिनेको मटरलाई एड गर्ने। मटर राखिसकेपछि फेरि एकपल्ट मज्जाले चलाउने। जब मटर र आलु मज्जाले मिक्स हुन्छ तब चाहिँ स्वाद अनुसार नुन एड गर्ने। नुन राखेपछि फेरि मज्जाले मिक्स गर्ने। सबै सामग्री राम्रोसँगले मिक्स भइसकेको छ। कभर गरेर यसलाई 3 मिनेट त्यतिकै पाक्न दिने। 3 मिनेट बाद तपाईहरुले देख्नुहुनेछ मटर आलु यस्तो भइसकेको हुन्छ। फेरि एकपल्ट मज्जाले चलाउने। फेरि एकछिन मज्जाले चलाएर यसमा फेरि 1 बोल पानी एड गर्दैछु किनभने आलु चिउरामा चाहिँ ग्रेभी भन्दाखेरि झोल राम्रो हुन्छ। दुई चम्चा अमिलो पिरो गुलियो तितिरीको यो अचार एड गर्दैछु। तितिरीको अचार एड गरेर मज्जाले फेरि एकपल्ट चलाइदिने। र कभर गरेर 5 मिनेट मिडियम टु लो हिटमा मज्जाले उम्लिनु दिने। 5 मिनेट भइसकेको छ। आलु मटर मज्जाले उम्लिरहेको छ।
र यो लास्टमा एकपल्ट यसरी चलाउँदाखेरि चाहिँ हल्का तपाईहरुले आलुलाई म्याश गर्नु पनि सक्नुहुन्छ। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर यसरी आलुलाई म्याश गर्दा चाहिँ झोल अलिकति बाक्लो पनि बन्छ र स्वादिलो पनि हुन्छ। आलु चिउराको लागि आलु बनेर रेडी भइसकेको छ। ग्यासलाई अफ गरिदिने अब। सर्भ गर्नको लागि चाहिँ मैले यहाँनिर पेपर प्लेट लिएको छु। अलिकति स्ट्रीट स्टाइल दिनको लागि मात्र हो। तपाईहरुले घरकै प्लेटहरु पनि युज गर्न सक्नुहुन्छ। र यसरी पहिला आलु र झोललाई बराबर यसरी राख्ने। आलुलाई प्लेटमा सर्भ गरेपछि माथिबाट चिउरा राख्दैछु। तपाईहरुलाई कति राख्नु मन पर्छ त्यही अनुसार राख्नु सक्नुहुन्छ। त्यो माथिबाट मैले निम्की पनि एड गरे। निम्की सँगसँगै मैले वाइवाइलाई पनि माथिबाट एड गरे। त्यो सँगसँगै भुजियालाई पनि मैले राखे र प्याज पनि माथिबाट राखे अनि खोर्सानी पनि एड गरे। माथिबाट अलिकति तितिरीको यो अचारलाई पनि राख्दैछु र सर्भ गर्नलाई एकदम रेडी छ। इन्जोय गर्नुहोला। कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोस् र मन पर्यो तपाईहरुको साथी फ्यामिलीहरुसँग यो रेसिपीलाई शेयर पनि गरिदिनुस् है। थ्यांक यू। बाइ बाइ।